नमस्कार, प्राइम समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा उपनिर्वाचनको मनोनयन दर्ता आज। विपक्षी दलबाट संहिताविद डाक्टर खिमलाल देवकोटा साझा उम्मेद्वार। सत्तारूढ दल एमाले अझै उम्मेद्वार चयन गर्न सकेन। रोकियो अन्तर्राष्ट्रिय उडान रोक्ने दिन अर्थात् बिहिबार दिनभर जसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु र विमानको चाप। कोरोना संक्रमित बेड नपाएरै छटपटाउँदै गर्दा 1423वटा आइसियु बेड खाली रहेको सरकारी तथ्याङ्क। विभिन्न स्थानमा आइसोलेसन बेड निर्माणमा जुट्दै नेपाली सेना। पूर्वी अफगानिस्तानमा आतंकवादीको हमलामा परेर अफगान सुरक्षा बलका कम्तीमा 11 सदस्यहरू मारिए। र युरोपा लिग फुटबलको फाइनलमा विल्लारियल र म्यान्चेस्टर युनाइटेड, आर्सेनल र रोमा सेमिफाइनलमा रोकिए। अब समाचार विस्तारमा। आगामी जेठ 6 गते हुने राष्ट्रिय सभा उपनिर्वाचनको मनोनयन दर्ता आज हुँदैछ। निर्वाचन आयोगले शुक्रबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकेको छ। उम्मेद्वारको नामावली पनि आजै प्रकाशन गर्ने आयोगले जानकारी दिएको छ। उपचुनावका लागि नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत विपक्षी दलहरूले संहिताविद डाक्टर खिमलाल देवकोटालाई साझा उम्मेद्वार बनाएका छन्। देवकोटालाई एमालेको नेपाल खनाल पक्षको समेत समर्थन रहेको बताइएको छ। सत्तारूढ दल नेकपा एमाले भने अझैसम्म उम्मेद्वार चयन गर्न सकेको छैन। यसअघि एमाले गृहमन्त्री रामबहादुर थापा बादललाई उम्मेद्वार बनाउने भने पनि बादलले जित्ने भए मात्रै आफू चुनाव लड्ने अडान लिएपछि उम्मेद्वार चयनमा अनिर्णित देखिएको हो। नेपाली कङ्ग्रेस संसदीय दलको बैठक आगामी शनिबार बस्ने भएको छ। आइतबार प्रधानमन्त्रीले विश्वासको मत लिन विशेष अधिवेशन आह्वान भएको अवस्थामा कङ्ग्रेसले शनिबार दिउँसो 2 बजे दलको बैठक बोलाएको हो। कङ्ग्रेस पदाधिकारी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ र दलको बैठकमा समेत यसै विषयमा छलफल र निर्णय हुने प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। कोभिड-19 कोरोनाको दोस्रो लहरले तीव्रता पाएसँगै गैरातीबाट अन्तर्राष्ट्रिय उडान बन्द भएको छ। नागरिक उड्डयन प्राधिकरणले सरकारको निर्णय अनुसार मध्यराती 12 बजेपछिका सबै तालिका रद्द गरिएको जानकारी दिएको हो। अधिकांश अन्तर्राष्ट्रिय उडान रोकिए पनि भारतबाट सातामा 2वटा उडान भने यथावत रहने प्राधिकरणले जनाएको छ। भारतबाट एउटा उडान नेपाल एयरलाइन्स र एउटा एयर इन्डियाले भर्नेछन्। यी उडानमा काठमाडौँ आउने यात्रुले अनिवार्य 10 दिन होटल क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरिएको छ। यात्रुले PCR नेगेटिभ आएको फोटोसहितको रिपोर्ट त्रिभुवन विमानस्थलमा अवतरण पछि बुझाउनु पर्नेछ। अन्य उद्धार तथा चार्टर्ड उडान समेत यथावत रहने जनाइएको छ। बिहिबार उच्च रेकर्ड बनाउँदै 27वटा विमान बाहिरिएका थिए भने 26वटा विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएका थिए। सरकारले यसअघि नै आन्तरिक उडान सेवा बन्द गरिसकेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अहिले नेपालमा कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढेसँगै अस्पतालहरूमा आइसियु र भेन्टिलेटरको अभाव चुलिएको भनिएको छ। तर सरकारी तथ्याङ्कलाई पत्याउने हो भने अहिले नै आइसियु र भेन्टिलेटरको अभाव भइसकेको छैन। 7वटै प्रदेशमा आइसियु र भेन्टिलेटर खाली रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। बिहिबारसम्मको सरकारी तथ्याङ्क अनुसार देशभर 1423वटा आइसियु बेड खाली रहेको छ। त्यसैगरी 583वटा भेन्टिलेटर उपलब्ध रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा
उल्लेख छ। सरकारी तथ्याङ्क अनुसार प्रदेश 1 मा 79 जना आइसियुमा छन् भने 134वटा बेड खाली रहेको छ। त्यस्तै यो प्रदेशमा 20 जना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको छ भने अझै 71वटा भेन्टिलेटर खाली रहेको छ। त्यसै गरी प्रदेश 2 मा 24 जना आइसियुमा उपचार गराइरहेका छन् भने 50वटा आइसियु बेड खाली छ। त्यस्तै कुल 27वटा भेन्टिलेटर रहेकोमा 25वटा खाली नै रहेका छन्। बागमती प्रदेशमा कुल 1048वटा आइसियु बेड रहेकोमा अहिले 301 जनाको उपचार भइरहेको र 747वटा बेड खाली रहेको सरकारी तथ्याङ्कमा उल्लेख छ। बागमती प्रदेशमा 88 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ भने 316वटा भेन्टिलेटर तयारी अवस्थामा छन्। लुम्बिनी प्रदेशमा अहिले 76 जना आइसियुमा छन् भने 114वटा आइसियु बेड खाली रहेको बताइएको छ। यो प्रदेशमा 23 जना भेन्टिलेटरमा रहेका छन् भने 61वटा भेन्टिलेटर खाली रहेका छन्। कर्णाली प्रदेशमा अहिले 33 जनाको आइसियुमा उपचार भइरहेको छ भने 55वटा बेड खाली रहेका छन्। त्यसै गरी 10 जनाको भेन्टिलेटरमा उपचार भइरहेको र 20वटा भेन्टिलेटर खाली रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। सुदूरपश्चिम प्रदेशमा 23 जना संक्रमित आइसियुमा छन् भने 43वटा आइसियु बेड खाली छ। यो प्रदेशमा कुल 34वटा भेन्टिलेटर रहेकोमा 23वटा खाली रहेका छन्। यसरी मन्त्रालयको तथ्याङ्कलाई विश्वास गर्ने हो भने 7वटै प्रदेशमा आइसियु र भेन्टिलेटर अभाव देखिँदैन। तर संक्रमितहरूले किन उपचार सहजै पाएका छैनन्, यो विषयमा सरकारले छानबिन गर्न जरुरी देखिन्छ। कोरोना संक्रमणले उग्र रूप लिन थालेपछि नियन्त्रणका लागि नेपाली सेना तयारीमा जुट्न थालेको छ। सेनाले विभिन्न स्थानमा आइसोलेसन बेड निर्माण गर्नुका साथै अवकाश प्राप्त स्वास्थ्यकर्मी सैनिकलाई हाई अलर्टमा रहन निर्देशन समेत दिएको छ। कोरोना संक्रमण र मृत्युदर समेत बढ्न थालेपछि यति बेला सरकारी तथा निजी अस्पतालमा बेडै पाउन मुस्किल छ। अस्पतालमा भएका आइसोलेसन र भेन्टिलेटर मात्रै होइन, सामान्य बेड समेत नपाएर भौतारिनुपर्ने अवस्था आइसकेको छ। केही दिन अघिको कार्यक्रममा रक्षा मन्त्रालय समेत सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा सङ्कट पर्दा सेनाले अहम भूमिका खेलेको भन्दै कोरोना नियन्त्रणका लागि पनि अग्रसर गराउने सङ्केत गरेका थिए। तर अहिलेसम्म सरकारले त्यस्तो कुनै निर्णय नगरे पनि सेना भने कोरोना नियन्त्रणका लागि आफ्नो तयारीमा जुटेको छ। नेपाल सरकारको पछिल्लो निर्देशन बमोजिम सीमानाकामा 7वटा होल्डिङ सेन्टरहरू स्थापना गर्ने निर्देशन भए बमोजिम हाम्रो फौजहरू यो सीमानाकामा होल्डिङ सेन्टर स्थापना गर्नको लागि आफ्नो गन्तव्यतर्फ लागिसकेका छन्। त्यसै गरिकन क्वारेन्टाइन सेन्टर्सहरू र आइसोलेसन सेन्टरको विषयमा पनि जिल्ला जिल्लामा रहेका डिसिसिएमसीहरूसँग समन्वय गरिकन र प्रादेशिक सरकारसँग समन्वय गरिकन आवश्यक परेको स्थानहरूमा नेपाली सेनाले त्यसको स्थापना र सञ्चालनको लागि आवश्यक पर्ने सुरक्षा व्यवस्थापनमा सहयोगहरू पनि हामी गरिरहेका छौँ। सरकारले महामारी नियन्त्रणको अभिभारा सेनालाई दिन सक्ने सङ्केत पाएपछि सोमबार प्रधान सेनापति पूर्णचन्द्र थापाको अध्यक्षतामा प्रिन्सिपल स्टाफ अफिसर्स बैठक नै बसेको थियो। त्यही बैठकले 2072 यता अवकाश पाएका भूतपूर्व स्वास्थ्यकर्मी सैनिकलाई महामारी नियन्त्रणमा खटाउने निर्णय गरेको थियो। निर्णय लगत्तै बुधबार विज्ञप्ति जारी गर्दै सेनाले भूतपूर्व सैनिक स्वास्थ्यकर्मीलाई अलर्ट रहन निर्देशन दिएको छ। सेनाले 2072 सालभन्दा पछाडि नेपाली सेनाको स्वास्थ्य सेवाबाट अवकाश प्राप्त रहेका स्वास्थ्यकर्मीहरूलाई राष्ट्रलाई आवश्यक परेको बखत बोलाउन सक्ने गरी तयारी हालतमा रहन रिकर्ड टु ड्युटी निर्देशन जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। हाल सेनासँग बहालवाला स्वास्थ्यकर्मी सैनिक 2300 छन्, जसमा अधिकांश नर्स र केही विभिन्न विधाका चिकित्सक रहेका छन्। अवकाश प्राप्त स्वास्थ्यकर्मी सैनिक सेनाबाट परिचालित बहालवाला स्वास्थ्यकर्मी सैनिकसँगै खटाउने योजना बनाएपछि सेनाले मातहतका प्रेतना गन र गुल्म मार्फत विशेष युनिट बनाउने तयारी गरेको छ। कोरोना महामारी बढ्दै जाँदा अहिले देशमा स्वास्थ्य सङ्कटकाल लगाउने विषय बहसमा छ। सङ्कटकालमा सेना परिचालन हुन सक्ने प्रावधान छ। यसका लागि राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्नुपर्ने हुन्छ। राष्ट्रिय विपत्तिमा भने सेना बैठक अघि नै पनि परिचालन हुन सक्छ। भूकम्प तथा बाढी पहिरो जाँदा सेना यसरी नै परिचालन हुँदै आएको छ। बाह्य तयारीको रूपमा नेपाली सेनाले विगतमा पनि नेपाल सरकारले दिएका विभिन्न जिम्मेवारीहरू पूरा गर्दै आएको हो, जसमध्येमा क्वारेन्टाइन सेन्टरको स्थापना र सुरक्षा र व्यवस्थापनमा सहयोग,
आइसोलेसन सेन्टरको स्थापना, व्यवस्थापन र सुरक्षामा सहयोग, त्यसै गरिकन होल्डिङ सेन्टरको स्थापना र त्यसको सञ्चालन र सब व्यवस्थापनमा नेपाली सेनाले आफ्नो भूमिका निर्वाह गर्दै आएको हो। यति बेला सेनाले त्रिचन्द्र महाकाल अस्पताल 80 बेडको आइसोलेसन सेन्टर छाउनी नजिकै तथा बालाजु स्थित राधा स्वामी सद्गम आश्रम, माता तीर्थ, खरिपाटी, भक्तपुर लगायत ठाउँमा आइसोलेसन सेन्टर स्थापना गर्ने बारे अध्ययन थालेको छ। सूर्य विनायकमा सेनाको आइसोलेसन सेन्टर सञ्चालित छ। सैनिक र गैर सैनिक दुवैका लागि आइसोलेसन सेन्टरको सुविधा उपलब्ध गराउने गरी काम गरिरहेको सेनाले जनाएको छ। त्यस्तै अक्सिजन अभावले कोरोनाको उपचार प्रभावित भइरहेका बेला सेनाले भने अक्सिजनमा आत्मनिर्भर रहेको जनाएको छ। छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा अक्सिजन प्लान्ट सञ्चालनमा छ। 2069 कार्तिक 16 गते स्थापना गरिएको प्लान्टबाट प्रति घण्टा 400 लिटर अक्सिजन उत्पादन हुँदै आएको पनि सेनाले जनाएको छ। 1 वर्षदेखि सेनाले कोरोनाबाट मृत्यु भएका व्यक्तिहरूको सब व्यवस्थापन गरिरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी अफगानिस्तानमा आतंकवादीहरूको हमलामा परेर अफगान सुरक्षा बलका कम्तीमा 11 सदस्यहरू मारिएका छन्। गजानी प्रान्तको ख्वाजा ओमारी जिल्लामा तालिबान विद्रोहीहरूले 3 सुरक्षा चौकीमा आक्रमण गरेपछि अफगानिस्तानका 4 प्रहरी र 2 राष्ट्रिय गुप्तचर अधिकारीको मृत्यु भएको जिल्ला प्रमुख अहमद जिया याकुबीले जानकारी दिनुभएको हो। उक्त झडपमा 4 तालिबानी विद्रोही पनि मारिएको सरकारी पक्षको दाबी छ। छिमेकी लोगर राज्यको प्रान्तीय राजधानी पुल ए आलमको क्षेत्रीय प्रहरी कार्यालय नजिक सशस्त्र लडाकुहरूले उनीहरूको सुरक्षा चौकीमा आक्रमण गरेपछि सुरक्षा अधिकारीको मृत्यु भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसबाहेक बिहिबार बिहान उत्तरी कजदुद प्रान्तको राजधानी कजदुज सहरमा भएको बम आक्रमणमा 4 सर्वसाधारण घाइते भएका थिए भने केही गाडी तथा भौतिक संरचनामा क्षति भएको थियो। अमेरिकाले आफ्नो सेनालाई मे 1 मा फिर्ता गर्ने भने पनि तोकिएको समयमा उक्त कार्य नहुँदा तालिबान लडाकु समूहले अफगानिस्तानका विभिन्न स्थानमा आक्रमणलाई तीव्र बनाएको बताइएको छ। अफगानिस्तानमा 3500 अमेरिकी तथा 7000 नेटो सैनिक तैनात गरिएको छ। अब खेलकुद समाचार। युरोपा लिग फुटबलको फाइनलमा स्पेनिस क्लब भिल्ला रियल र इङ्ग्लिस क्लब म्यानचेस्टर युनाइटेड बीच प्रतिस्पर्धा हुने भएको छ। बिहिबार राति भएको सेमी फाइनलको दोस्रो लेगमा आर्सेनलसँग गोलरहित बराबरी खेल्दै समग्रमा 2-1 को जितसहित भिल्ला फाइनल पुगेको हो। इङ्ग्लिस क्लब आर्सेनलको मैदानमा बराबरीमा रोकिए पनि भिल्लाले पहिलो लेगमा निकालेको जितका कारण फाइनल यात्रा तय गरेको छ। भिल्लाले पहिलो लेगमा 2-1 को जित निकालेको थियो। यस्तै सेमिफाइनलको दोस्रो लेगमा रोमासँग 3-2 गोल अन्तरले पराजित भए पनि समग्रमा 8-5 को जित निकाल्दै युनाइटेड फाइनल पुगेको हो। भिल्ला र युनाइटेड बीचको फाइनल खेल मे 26 मा हुनेछ। युनाइटेडले पछिल्लो पटक सन् 2017 मा युरोपा लिग जितेको थियो। स्पेनिस टेनिस खेलाडी राफेल नाडाल र जापानिज खेलाडी नाओमी ओसाकाले लाउरेउस स्पोर्ट्स अवार्ड पाएका छन्। पुरुषतर्फ वर्षको उत्कृष्ट खेलाडी बन्दै नाडालले वर्ल्ड स्पोर्ट्सम्यान अफ द इयर अवार्ड जित्दा ओसाकाले वर्ल्ड स्पोर्ट्स वुमन अफ द इयर जितेकी हुन्। सन् 2020 मा नाडालले फ्रेन्च ओपन जित्दै सर्वाधिक धेरै ग्रान्ड स्लाम विजेता रोजर फेडररको कीर्तिमानीसँग बराबरी गरेका थिए। ओसाकाले गत वर्ष युएस ओपन जितेकी थिइन्। यस्तै जर्मन क्लब बायर्न म्युनिकले वर्ल्ड टिम अफ द इयर अवार्ड प्राप्त गरेको छ। स्पोर्टिङ इन्स्पिरेसन अवार्ड लिभरपुलका मोहम्मद सलाहले जित्दा एथलेट एडभोकेट अफ द इयर अवार्ड लुइस ह्यामिल्टनले हात पारेका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै पुनः एकपटक प्रमुख समाचार। राष्ट्रिय सभा उपनिर्वाचनको मनोनयन दर्ता आज। विपक्षी दलबाट संहिताविद डाक्टर खिमलाल देवकोटा साझा उम्मेद्वार। सत्तारूढ दल एमाले अझै उम्मेद्वार चयन गर्न सकेन।
रोकियो अन्तर्राष्ट्रिय उडान रोक्ने दिन अर्थात् बिहिबार दिनभर जसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु र विमानको चाप। कोरोना संक्रमित बेड नपाएर छटपटाउँदै गर्दा 1423वटा आइसियु बेड खाली रहेको सरकारी तथ्याङ्क। विभिन्न स्थानमा आइसोलेसन बेड निर्माणमा जुट्दै नेपाली सेना। पूर्वी अफगानिस्तानमा आतंकवादीहरूको हमलामा परेर अफगान सुरक्षा बलका कम्तीमा 11 सदस्यहरू मारिए। अमेरिकी सेना बाहिरिन ढिलाइ हुँदा बढ्दै हिंसाका घटना। र युरोपा लिग फुटबलको फाइनलमा विल्लारियल र म्यान्चेस्टर युनाइटेड, आर्सेनल र रोमा सेमिफाइनल में रोकिए। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।